यात्री लोकन कृपया ध्यान दिल जाओ, गाड़ी संख्या 7529, सवारी गाड़ी जे सीतामढ़ी के रास्ता होइत रक्सौल तक जाय छे। भेटल सूचना अनुसार एखन थलवारा स्टेशन से प्रस्थान भ चुकल अछि और लहरिया सराय स्टेशन आबि रहल अछि। ए आओ जा मेरे आइ तुम खाली आओ। आहा लो हेरो तो कस्तो झिलिमिली सर, देखो दर भंगा सर बना यही तो हो। ल्याय कि ल्याय न पक्षले भने कुरा पूरा गरे गरन देखो। ए खुट्टा गले वाला आओ बस आओ आओ बस आओ। हेरा देश भने देशै हो, यो रातिमा त यति झिलिमिली रमाइलो छ, झन् भोलि बिहान उजेल भएपछि त के देख्न पाइन्छ पाइन्छ। त्यो गाउँपाखामा बसे अब यस्तो कहाँ देख्न पाइन्थ्यो र? त्यही वनपाखा, त्यही घाँस दाउरा, त्यही पाखाका मान्छे भाइ, अरू के देखिन्थ्यो? अब यहाँ चाहिँ कामसाम गर्नुपर्छ बुझ्यौ, टन्न पैसा पनि कमाउनु पर्छ। त्यो पर ठुलो लाइट बल्ने घर छैन? हो त्यो चाहिँ हामीलाई काम दिने साउको घर हो, म गएर कुरा मिलाएर आउँछु, तिमीहरू बस्दै गर है। ए साँच्ची त्यो अघिको खाजा छ भने हेरिदेऊ न। तिम्रो हातको खाजाले मेरो पेट चाहिँ भरियो तर मन चाहिँ भरिएन बतासु। म आइहाल्छु यहाँ बस्दै गर है, फेरि यहाँ कसैले केही खानेकुरा दिला केही भन्ला, कसैको विश्वास नगर्नु नि, यहाँको मान्छे खराब हुनसक्छ। अलिक छिट्टै आउनु है। ए ल ल म आइहाल्छु ल। दिदी त्यो पोक्सेले हामीलाई यो बिरानो ठाउँमा छोडेर कहाँ गयो होला है? पिर नगर्न कान्छा, हामीलाई पशुपतिनाथले रक्षा गर्नुहुन्छ। पसलमा गएर खाने ल, ज्ञानी छ मेरो भाइ। हस्
एक ताजमहल, विविध भारती, नशीला जादू, सदाबहार नकली हसीन है जो आज भी जवां है। अपने रेडियो सेट पर आपने ट्यून किया है विविध भारती का वो अलबेला प्रोग्राम जिसका नाम है हेलो फरमाइश। आप सुन रहे हैं फरमाइशी गाने का प्रोग्राम और मैं हूं आपके साथ मुकेश कुमार मिश्रा। प्रोग्राम के पहले गाने की फरमाइश की है नेपाल से राम भजन कामत जी ने और वे इस गीत को अपने दोस्तों शबनम सिलवाल, रोशन चंद, संतोष पोखरेल, जयराम कार्की, टेक विक्रम थापा, वसंत बहादुर खड़का, स्नेहा जोशी, रुपेश मंडल, प्रमोद कुमार शाह, नीर बहादुर खपांगी, मिलन नेपाली, विपिन घिमिरे, अनुपम शर्मा, ओम प्रकाश बानिया, रेखा कटवाल को सुनाना चाहते हैं और खास तौर पर जिन्हें सुनाना चाहते हैं वे हैं किरण बाबू पुन। तो लीजिए नेपाल के जाने माने नाट्य निर्देशक और हमारे नियमित श्रोता राम भजन कामत जी के लिए पेश है ये गीत। चल चल रे काठमांडू मिलेंगे वहाँ शंभू, चल चल रे काठमांडू मिलेंगे वहाँ शंभू, लेके राम नाम, राम राम राम, लेके लेके राम नाम, राम राम राम। चल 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 रे काठमांडू मिलेंगे वहाँ शंभू। पैसा तो भाई से पहाड़म बसि कहो देखना सुन्न पाइन्द छोटो कछाड़ कस्यो फाटी को बोटो नेटे लो भैंसी को पकारो सोर्यो बस्यो हो तीजू अब खुबसो गयो भुत्रो गुंद्री पीढ़ी में बसर पिच्छ पिच्छ सुर्ती को आगे नई तो मजिन्न गाँव घर पर के समझ रे दुख तो हो तीजू मेरे तो झन अब आमा छ बुआ छ तब आमा बुआ भैया मैं झन कस्त के समझ आमा सकार उठदी हुन तेई जातो में तेई कोदो पिंदी हुन बाबू चाहिए राति मेला आएर त्यो काचो पात भुटे को तमाकू सोते में हालां खाना तेई तो होनी त्यो गाँव त्यो ठाउँ ए त्यो पाखोलाई समझिनु भन्दा बिर्सिनु जाति हैन त मिज्जू हो नि मिज्जू अब जहाँ भए पनि काम नगरी खान पाइने हैन बरु देशमै बस्नु जाति हो त नि तर यो त गर्मी चाहिँ चर्को छ कि यहाँको तालु नै पोल्दो रहेछ बिहानी पखन यस्तो झन् दिन छिपेपछि त के चाहियो र कुरा नगर्नुहोस् उहाँ पनि उस्तै त हो ऊ बैशाख जेठको महिना फाँटमा काम गर्दा कस्तो पार्थ्यो काँसो मेवा करम करम सपाउँदा पनि आँट सुकेको सुकै हुन्थ्यो पारी बोकेर उकालो चढ्दा नि कस्तो पार्थ्यो बिर्सिनु भयो बिजु जस्तै गर्मी भए पनि घाममा मात्रै त हो नि अब हावा चिसो पानी चिसो
यहाँ त घाम पनि तातो, हावा तातो, पानी पनि तातो। तिन तातो मिलेपछि त मिजु उघुमै पार्दो रहेछ नि। उसो भए मिजुलाई घरको माया लाग्यो कि त? को छ र माया लाग्यो? म त मिजु मरे पनि यही देशमै मरौँ, ए पछि हंश पनि त्यो पाखामा नजाओस् जस्तो लाग्छ। पान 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 मिठा पान जोरदार पान गांधी वाला पान बच्चा बूढ़ा पान सबका पसंदीदा पान पिंटू का पान। अरे भैया पान खाएगा? अरे हम ही नहीं खाएगा, आप जाओ यार। हम खाएगा भाई पान। कौन से वाला लगा दो भैया, मीठा लगा दे या जर्दा लगा दे बताइए? वही पुराना गांधी वाला लगा दो। अच्छा गांधी वाला खाएंगे? गांधी वाला भाई साहब को तो कुछ मालूम ही नहीं है, गांधी जी भी मीठा पान खाते थे भाई साहब। ये लीजिए भैया। जो पैसा भाई साहब देता हूँ ना भाई साहब। पान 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 मिठा पान जर्दा पान देश पानी में जो पान पानी खूब खानु पर्छ हेर्नुस्। मलाई त भन्नु होला मिजु, साँचो कुरा गर्नु भने देशको सबै कुरा ठिकला। तर पान र पानी त रद्दी, यहाँ त सबैजना पानै खान। जसको मुखमा हेऱ्यो पानकै बुझ्यो देश हो त नि। अब कस्तो नि होला जस्तो लाग्यो मलाई, कहिले पान मुखमा नपरेको मान्छे म, कत्रो रहरले किनेर एक बिरा के चपाएको मात्र थिएँ। मेरो त सारा जिब्रो चर चर पर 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 रम रम झम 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 जाइ धिरेको पात खाएको जस्तो हो र कहाँ छु टिमुर चपाएको जस्तो। के भो के भो, त्यही पनि पछि मिठो स्वाद आउँछ कि भन्दै चपाउँदै गए। के सकिन्थ्यो यो घाँटी नै किर्लेकको किर्लेकको पार्ला जस्तो भएर आउँछ। बल जपसित थुकिदिए, अब जिब्रो त सबै पासे छ। त्यस दिनदेखि त पान खान दुर दुख है। फेरि पानी पनि नमिठो क्या यहाँको त, पानी अमलाकै झोल पिएको जस्तो छ। खल्लो हाम्रो वहाँ मूल र साराको कुवाको पानी, ढुङ्गे धाराको पानी नै है भाइ, उधर जाओ। तपाईँ त फेरि पनि नेपाली पो सम्झन लाग्नुभयो, कस्तो माया नगएको। आ मिजु के को सम्झिन्थ्यो र, माया लाग्ने भए के भनेर आउँछ र? अब यसो कुरामा कुरा चलेर कुरासम्म पो अगाडि मिजु म त सपना पनि सम्झन्न त्यो गाउँ त्यो ठाउँ त्यति गाउँले। बरु म तपाईँले साँच्ची कुरा भनौँ त मिजु। के कुरा भन्नुहोस् न, अन किन अन्कनाउनु भयो भन्नुहोस् न भने। मिजु पहिले कनाउनुहोस् त, किन अन्कनाउनु भयो भन्छु, कन भन्नुहुन्छ, कुरो के हो साँचो त्यो भन्नु न। मिजु भनिहाल्छु नि, बरु बतासेलाई भने बराबर सम्झिरहन्छु। अब कति बिर्सन खोजेँ बिर्सन सकिँदैन। कुनै बतासे भनेको छिर्ने एउटी हाम्रो गाउँको, उमेरमा त मभन्दा अलि जेठी नै हो, तर मुख हेर्नुहुन्छ भने नि मभन्दा कान्छी जस्तै देखिन्थ्यो। हो र पँधेरामा जाँदा दुवै कर्क्याका लहर गर्थ्यो। अब उनीसित त्यस्तै परेको थियो। त्यस्तै परेको भनेको के नि मिज्यू? ए मिज्यू आफै विचार गर्नु न, त्यस्तै परेको नि के भन्ने मिज्यूलाई। मिज्यू लजाका। उसो भए त मिज्यूलाई बतासेकै मायाले पो घरमा पुर्याउँछ कि, मलाई त शङ्का लाग्यो मिज्यू। त्यस्तो के कुरा गर्नुहुन्छ कि फेरि? अब छाडेपछि त छाडे छाडे नि, एउटा सम्झन्छु भन्ने कुरासम्म पो। केहरू भएको को हो त्यो, को छ र, देख्नु भएन? होइन के देख्नु भएन, को छ र, अझै देख्नु भएन? दाउरा लागेको पहाडी केटो यतैतिर आउँदैछ, हामीसितै भेट्न आएको जस्तो छ। ए हो त नि, ए त्यो त चिने चिने जस्तो पो लाग्छ त। हो र कतै हाम्रै कान्छा त होइन? ए हाम्रै कान्छा त होइन, ए कान्छा कहाँ मिट्नु कहाँ हो नि, हाम्रो कान्छा हो कि उहाँ गाउँको? रेल आइरहेछ त फटक्कै हाल्नुपर्छ, आइरहेछ त यतै। हेर छोटो दौरा र कछाड, दौराको तुना पनि फुकालेको छ, टोपी पनि छैन। गर्मी भइरहे होला नि तपाईँको कान्छाले सबै फालेको। दुब्ला छ बिचरो, हेर हामीलाई देखेर आधार पाएको जस्तो गरेर आएको,
साँझमा माउलाई देखेर पाँचो खुसीले नाच्दै नाच्दै आउँछ। 15-16 वर्षको केटो एक्लै रहेछ यो पिरानो ठाउँमा आत्ति होला। ए खान्छ खान्छ होइन कान्छ कताबाट आइपुगिस् होइन कान्छ के भयो तँलाई हेर दुब्लैछस् कान्छ त्यस्ता भोकिन्द जस्ता गाला खै त किन गाउँ छाडेको एउटो छोरो सारा खेतीपाती घरधन्दा धान्नु पर्ने छोरो यसरी पो हिँडेछ उहाँमा कति रोज्यो बालक छोरो कहाँ गयो के गर्यो भनेर तर बेसी गरिस् कान्छ त्यो पाखा बसे भए त पनि पाखी खरिगाठी हुन्थिस् त नि बेलैमा बुद्धि पुऱ्याइस् हाम्रो उमेरमा त बिजुली भइसक्छ अब भाग्यमा भए धन पनि कमाउलास् जमान दाई कान्छ म त भोकले भुतुक्क भएको छु दुई दिन भइसक्यो केही खान नपाएको उभिन पनि सक्दिनँ ए धन्दा नमन अब त हामीलाई भेटिहालिस् नि हाम्रो जे गत तेरो त्यही गत बस्दै गरेँ म बदम किनेर ल्याउँछु बुझ्यो है त भैया बदम ल बदम बदम आइजाऊ त बेन्चमा गएर बस्छौ राम्रोसँग लाल दाई घरै जाउँ न यस्तो ठाउँमा गर्मी खाएर किन बस्नु के कुरा गर्छस् कान्छा देश भनेको देशै हो अन के छ र गाउँमा एक छाक मकै एक छाक यस्तो यो भोकै हुन जाने थिए दुवै छाक भोकै भएर भोकै मर्नु परे पनि आफ्नै गाउँमा मर्न जाति केही नभए पनि चिसो बतास त छ कि यो बर्खा मास पञ्चे बाजा बजाएर बाधकहरू आलीमा बस्दा हुन् रुपारहरू धान रोप्दा हुन् लाठेहरू बाउसे गर्दा हुन् भयो कान्छ मेरो त मनै उहीँ पुगिरहेको छ झलक्क त्यहाँको रमाइलो सम्झन्छु म त बोल्न पनि सक्दिनँ लाललाई नबोल भोकले पो कि घाँटी प्याक प्याकी सुकेर थुक्कु थोपासम्म पनि चिब्रामा छैन सम्झन्छु रोम्रो जस्तो लाग्छ के दशा लागेर अर्काको बकाउमा परेर आएछु नि जस्तो लाग्छ कान्छा तेरा दुःखका दिन सकिएछन् हेर सुदिनले हो तँलाई डोरेर ल्याएको यहाँ औ नोकरी सोकरी खोजौँला तरबारमा त अलि सानो संस्थालाई लिँदैनन् हेर सके हामी जस्तै कुल्ली होलास् गाडी धुनेमा कसो होला कान्छ केही नभए पनि होटलमा त होइन होटेलमा रे यी साराका झुटा भाडा माझेर बसेँ मैले होइन इज्जत थालेर धन्काउनु किन परेको छ र कान्छा अनि कसले देख्ने हो र यहाँ कसले देख्ने हो पहिला पहिला हामीले पनि त त्यसै गरेका हौँ नि अहिले पो बल्ल कुल्ली हुन पायौँ म त गर्दिनँ उधर जाके सोधो भाइ मालुम नै हामी आएपछि मजाले गर्ने हो रेलकै अगाडि फट्टा घाल्दै हुनुहुन्थ्यो त पानी ल्याउन सक्नुहुन्न म पानी लिएर चाहिँ निल्नै सकेन बिचराले मिर्ची पानी त्यता होइन यता हो कि थाहा छ कि मिर्ची नगरौँ तपाईँ लाल दाई मलाई भोकले बोक्रै समेत चपाएर निलौ जस्तो भएको छ बोक्रा त खान मिल्दैन नि कान्छ खैले यता ज्यादै भोकाइस् नेपाल जाने मती चाहिँ नलिएस् बाबै लाग्ने छैन सेर मैले तँलाई बेलैमा भनिदिएको छु त काँचो केटो अहिले तँलाई पिने पनि हुन्छ भोके पनि हुन्छ भोके फुल उठ्लास् पिने रोटी बनास् आएपछि नि गर्ने हो कि कान्छ होइन लाँदै जाउँ घरै जाउँ कस्तो तातो पानी पनि के पिउनु छ र भनेको एक फलको माला जस्तो छ हाम्रो घरको खोलाको क्या पानी दर्शन ढुङ्गासँग लडीबडी खेलेर आएको पानी त्यतिले अगाइस् र कान्छ आज त राखिस् त खाना पुरै अब खाउँ भने त दुई माना नै खान सक्छु नि नै मैले मात्र खाएर भन उहाँ दिदी पनि म जस्तै भोकाएर बसेकी छन् दिदी उनलाई पनि त लगिदिनु पर्यो नि दिदी पनि आएकी छिन् कान्छ बतासी दिदी पनि हो बतासी दिदी पनि
हो कहाँ छिन त कान्छा किन एक्लै छाडेर आएको हो ऊ त्यहाँ पर भुइँमा सुतिरहेको छ जानुहोस् जाउँ कान्छा हामी पनि चाहिँ जाउँ म हिजो डाकेर ल्याउँछु नि दिदीलाई हामीले उहाँ जानु हुँदैन र यहीँ आइहाल्छन् नि उनी पनि आधार नपाएर बगर परेर डुङ्गा जस्तो चलाइसकेकी छैनन् भएको त नि मिजी कति हतारिएका डाकेर ल्याइहाल्छ नि हीरा जस्तो सारा छ तिम्रो चमेलीको तेल पनि ल्याइदिऊ कि मिजु घस्नु हुन्छ मिजु फेरि बतासीको नाम सुन्ने बित्तिकै मिजु लगाएको हेर मिजु त्यस्तो कहाँ के त मिजु तपाईँलाई घरको भन्दा बढ्ता माया बतासेको लागेको छ त्यस्तो कारण उसैलाई सम्झिरहनु हुन्थ्यो सपना देख्नुहुन्थ्यो होला त्यस्तो कारण अब त ऊ यहीँ आइहाले अब त केलाई फर्कनु हुन्थ्यो होला र नेपाल हामीज्यू किन सम्झनु हुनुहुन्थ्यो होला र घर साँच्ची कुरा अब त म भरिकै सुन कसैले दिए पनि त्यो पाखामा त गइँदैन गुन्द्रुक ढिँडो खाइदिएन जमासिंहले भोलिसी बोले मिच्यु यो त नि कुरा मिच्यु अब उनले पनि यही राख्नुपर्छ कतै नोकरी सोकरी खोजौँला बतासे तपाईँको भन्नु के मेरो भन्नु के हामी त हित्त चित्त मिलेका मित मित होइन त मिच्यु ऊ ल्यायो कान्छाले कस्तो अग्ली नि छोरी मान्छे भएर मात्र अग्ली देखियो कि मान्छे त हामी जत्रै छौँ पातलो जिउले पनि अग्ली देखियो कि होली नै भो अब चुप लागौँ मिचु भोकाएकी भए पनि हाँस्दै हाँस्दै आएकी छिन् आफ्नो मान्छेलाई भेट्टाए भन्ने खुसीले पो हो कि कसो दिदी के दिदी भन्छौ बहिनी भन न हो त नि ए आफूभन्दा कान्छीलाई नि के को दिदी भन्नु त नि अनुहारले नि बताउँछ त्यस्तो कलिलो बस्नुहोस् कान्छाइज खै त मिज्यू बोल्नुहुन्थ्यो त पहिला होइन बतासे कताबाट आयो कहिले आयो कसरी आयो कसले ल्याइदियो के भयो त मिज्यू जाति नै भयो हामी सबै एकै घरेकै डेरामा बस्न पायौँ दिदीभाइलाई नोकरी खोजौँला के भयो त त्यही मोरो पापी पोक्चेले त हो नि गाउँका सबैजना देश गइसके हिँड जाउँ हामी पनि यस्ता पाखामा दुःख खाएर किन बस्ने हो र भनेर मलाई फकायो बहकायो मैले पनि देश गए त के न होला सुनकै मान्छे भएला कि भन्ठानेर भए बर्का आफ्ना गहना पात सबै बेचेर उहीसित यहाँ आइपुगिसकेर त हामी दिदीभाइलाई यसरी अलपत्रै पारेर कहाँ गयो कहाँ यसलाई भेटु मात्र नि अहिले गाली गर्छु ऊ बेलामा मलाई भन्दा बढ्दा माया गर्थ्यौ त्यो धामीको छोरो पक्षी अब गाउँभरिको छट्टी त्यो अब घर यति बसाउने हो को बस्छ र यस्तो ठाउँमा मलाई त यहाँ जे पनि गनाउने हुन थाल्यो खान थाल्यो बुटुन गनाउने पिउन थाल्यो पानी गनाउने रेल हावा पानी सब थोक गनाउने रहेछ सुरु सुरुमा मात्रै हो पछि त पानी पर्छ पर्नु परेको छैन त्यस्ता पानी सानी आफ्ना गाउँमा त भकारकै छेउमा गुन्दी हालेर सुत्दा पनि गनाउँदैन थियो मलकै भारी बोक्दा पनि गनाउँदैन थियो फेरि यस्तो तातो हावा यस्तो तातो पानी यस्तो दुःख खाएर त को बस्न सक्छ र यहाँ म त बस्न सक्दिनँ है यहाँ जाउँ जमान दाई भोकै मर्नु परे पनि बरु आफ्नै देशमा कुवाको पानी खाएर बर्खै चौतारोमा शीतल हावाको आनन्द लिँदै सुताउँला नि जाउँ आफ्नै देश आफ्नै घर जाने किन आए अब आइसकेपछि किन जाने अलि वर्ष बसौँ न यतै बरु अलिअलि धन कमाउ जानु परे पनि बरु त्यसै बेला जाउँला होइन त मिज्यू हो त नि मिज्यू होइन बतासे यतै बस्नु अलिक बस्छ त बरु होइन जाउँ दिदी जाउँ घरै जाउँ म त यहाँदेखि नै निसास्या त्यही त किन बस्ने हो र यहाँ एक गाँस खानको निम्ति नोकरी गर्नु परे पनि
आफ्नै घरमा आफ्नै दाजुभाइको बढाउनु। जति पसिना बगाउनु छ आफ्नै घरबारीमा बगाउँला, एक गेडो मकै भए पनि आफ्नै माटोमा उब्जाउँला। यसरी सबैको हेला हाँसो भएर म त बस्न सक्दिनँ है यहाँ। उहाँ साराले आफ्नै देशमा काम पाएका छन्, खाएका छन्, बसेका छन्, रमाएका छन्। हामीले मात्रै विदेशमा यसरी लत्तेर बस्नुपर्छ र? फेरि आफ्ना मेलापात, तीर्थ व्रत, चाडपर्व सब थोक छाडेर अर्काको कमारो भएर बस्ने यहाँ? जाउँ जमान्दै, भोकै मर्नु परे पनि बरु आफ्नै देशमा मरौँला, आफ्नै भुइँमा लम्पसार पराउँला, आफ्नै बनका काठले आफ्नै बगरमा जलाउँला। हाम्रा बाबु बाजेले आफ्नो आखिरी सास हिमालको बतासमा मिलाए, हामी पनि त्यसै गरौँला। आफ्नो पुर्खाको धर्म थाम, जाउँ जमान्दै फर्क्यौँ अझै। मिजु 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 जाउँ, म त जान्न जाउँ। मिजु हाँस्दै हाँस्दै, नाच्दै नाच्दै, पहराको फुलको माला गाँस्दै गाँस्दै जाउँ। म त जान्न मिजु, चुम्बकले फलामलाई तान्छ तर सुनलाई खिच्न सक्दैन। जानुहोस् तपाईँहरूले। लाल दाई आफ्नै घर जाउँ, हामी सबै एकै जान भएर जाउँ। म त जान्न आए आए जानुस्, तपाईँहरू जानुस्। मिजु मिजु आफ्नो ख्याल राख्नुहोस् है त मिजु। दुई चार दिनमा घर पुगिहाल्ला। समीको शीतल छाया, सहराको पानी, रुपाईको रमाइलोले मलाई बिर्सिहाल्ला। म मात्रै उनलाई सम्झिरहने भए, फाँटमा हराएको गोरु जस्तै पसिना चुहाए चुहाए बाटो खोजिरहने भए, खलमली रहने भए। मिजु आउने सँगसँगै जाऊ। मिजु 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 आए, म पनि आए, घरको भाइ आए, मिजु सँगसँगै जान आए।
परदेशमा सिकेको सिप स्वदेशमै लगानी गर्न हामी त घर फर्क्यौँ, तपाईँहरू कहिले फर्किने? बस्तीहरूले बिर्साउँदैछन् तपाईँहरू बिना, देउसी र भैलोका भाकाहरू हराउँदैछन् बिस्तारै, टप्पा मारुनी देउडा झिझिया र हुड्केलीहरू हाम्रै आँगनबाट, मखमली उनेर पर्खेका दिदीबहिनीहरू छन्, चैतेली भिटौलो सम्झेर बसेका दाजुभाइहरू छन्, तपाईँहरूकै यादमा सेतामै फुलेका बाबामा गाउँदैछन् सन्तान फर्किने गीत। साँच्चै हामी त फर्क्यौँ, तपाईँहरू कहिले फर्किने देशमा? भैलो र देउसी खेलौँला साथीसँगै मिलेर, गाउन लाउनु छ बाबुहरूलाई आफ्नै पखेराको गीत, नाच्न सिकाउनु छ नानीहरूलाई टप्पा देउडा झुम्रा मारुनी। ओहो, जीर्ण भएका मन्दिरहरूमा गजुर हाल्नु छ, गुम्बाहरूमा माने बनाउनु छ। मस्जिदहरूमा रङ लगाउनु छ, गिर्जाघरका बुर्जाहरू फेर्नु छ। स्वदेशमा गर्नुपर्ने काम धेरै छन्, तपाईँहरू कहिले फर्किने? फर्कनुहोस् न, देश छाडेर गएका परदेशीहरू यहीँ रोपाउँला सद्भावको भाव, यहीँ फुलाउँला समृद्धिको फुल, यहीँ बसेर गाउँला माटोको गीत। बामा भनेको भगवान हुन्, संस्कृति भनेको पहिचान हो, धर्म भनेको आस्था र विश्वास हो, परिवार संस्कृति र आस्था भन्नु नै देश हो, र देश भन्नु नै घर हो। छातीभरि घरको माया बोकेर हामी त फर्क्यौँ, तपाईँहरू कहिले फर्किने?